जुन प्रकारले हजुरहरूले आफ्नो समष्टिमा प्रत्येक समष्टि सभाहरू बसेर तपाईँहरूले तीन तीनजना प्रतिनिधिहरू दुईजना जिएनएलएफबाट एकजना जिएनडब्ल्यूबाट त्यसरी नै युवा एकाई युथ कमिटी भएको जग्गामा हामीले त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि दिएर हामीले एक्स अफिसियो र वर्किङ कमिटीका लागि जुन प्रकारले तपाईँहरूले अभावै पठाइसक्नु भएको छ र विशेष यो 13 वटा समष्टिमा जहाँ जहाँ चाहिँ समष्टि कमिटीहरू बनिएका थिए ती कमिटी 11 वटाबाट हामीलाई नाम केन्द्र कार्यालयमा प्रेषित भइसके पश्चात यो हामी माझ आइपुगेको छ। सिधै भन्नु भएन, बाबा टेढो भनेको घरमा छोराले अलिअलि बिगार गर्दा नटेर्दा बाउको भूमिका कस्तो हुनुपर्छ, अनि छोरीहरूले पनि अलिअलि घरमा ल्याङफ्याङहरू पार्ला जस्तो छ भने आमा र बाउको भूमिका कस्तो हुनुपर्छ। एकजनाले पार्टी छोड्दाखेरि हामीलाई नोक्सान अवश्य हुन्छ, तर पार्टीमा हामीले अनुशासन डिसिप्लिन पनि राख्नु कराइरहेको छ। डिसिप्लिन बेगर हाम्रो पार्टी चल्दैन। अध्यक्ष आयो गयो, कन्भेनरको अध्यक्ष मदैको, अरू बेला हामी सबै साथीहरू, अरू बेला हामी सबै साथी कार्यकर्ताहरू जब मञ्चमा हुन्छ, मञ्चमा पार्टीको पदाधिकारीहरूको एउटा पदहरू छुटिन्छ, हामीले राजनीति गर्दाखेरि पुरानो नयाँ त्यस्तोहरू केही छुट्याउनु हुँदैन। हामीले बारम्बार भन्छौँ हाम्रो पार्टीमा वेलकम छ, तपाईँहरू आउनुहोस्, हाम्रो पार्टीको नीति यो छ, हाम्रो पार्टीको भूमिका यो छ, तपाईँले हामीलाई साथ दिनुहोस् भनेर हामी भन्छौँ। फेरि नयाँ अनुहारहरू नयाँ मान्छेहरू हामीभन्दा अलिक बाटो भए पनि फेरि के हुनु थाल्छ, यहाँ आउनै दिँदैन, बोल्नै दिँदैन। कसरी हामी नयाँ नेताहरू छान्छौँ, उनीहरूलाई मञ्च नदिए पनि सानो सानो मिटिङमा, गाउँघरको मिटिङमा उनीहरूलाई मञ्च दिनुपर्छ। बोल्नु हामी यस्तो ठुल्ठुलो जनसभामा कहिले कहीँ ढाकर झुकुल बोल्नुला, तर उनीहरूलाई दिनुपर्छ चान्स, तब हामी चाल पाउँछौँ ऊ कस्तो बोल्दो रहेछ, उसको विचारधारा कस्तो रहेछ, पार्टीपट्टि उसको देन कस्तो रहेछ। हामी 20% होला टोटल पपुलेसनमा, 100% हो भने हामी पार्टी बारी गर्ने चाहिँ 20% होला सबै पार्टीको, जिएनएलएफको यति, जिटिएटुको यति, एपिजिएलको यति, जापको यति, 80% चाहिँ साइलेन्ट मेजोरिटी हो। 80%ले चाहिँ डिसाइड गर्छ। विनोद गुरुङको 2007मा पनि पार्टी गर्ने यति नै थियो, तर त्यति बेला गोर्खाल्यान्डको नाम गर्दाखेरि चाहिँ 80%ले पनि जोइन गर्दाखेरि हामीलाई साह्रो परेको हो। अनि हामी बुझ्नुपर्छौ, हामी टिभीमा देख्छौ, न्युज पेपरमा देख्छौ, यहाँ बरु यहाँ सरे अरे फ्ल्याग थाप्यो अरे, गोदामुनुको थाप्यो अरे, जिएनएफको थाप्यो, त्यसमा हामी सुर्ताउनु हुँदैन, सुर्ताउनु हुँदैन, किनभने 80% चाहिँ कुनैको कार्यालयमा गएर फ्ल्याग अप्नाउँदैन। मेरो आमा बाउ पनि चुपलाएर घरमा न्युज पेपर हेर्छ, पोलिटिकल वातावरण हेरेर हेरिरहेको छ, उनीहरूको मन चाहिँ कसरी जिएनएलएफले जितेर, जिएनएलएफले कसरी चाहिँ उहाँहरूको माया बटुल्ने त, तपाईँहरूले गाउँघरमा गएर उहाँलाई घरबाट निकाल्नु कतिजना मान्दैन पनि, सत्य हो भन्नु हो भने त यो विगत यो 1 सालको आन्दोलन, यो 10 सालको पोलिटिकल वातावरणले मान्छेलाई वक्कै भइसक्यो, वक्कै दुक्कै ठ्याक्कै भइसक्यो पोलिटिकल पार्टीहरूसँग, यताहरू पनि त्यस्तै, यताहरू पनि त्यस्तै, त्यो बिचमा चाहिँ
GNLF मात्रै एउटा पार्टी जुले चाहिँ आफ्नो जाति आफ्नो जग्गालाई माया गरेर बसेको छ भन्ने एउटा अल्टरनेटिभ हुनुपर्छ। त्यो हाम्रो पार्टी भित्र पनि छ। म एक साल मात्रै भयो मेरो अध्यक्ष साथीलाई साथ दिँदै गरेर एक साल भयो पक्का। मैले पनि देख्छु एउटा पोलिटिकल करियर बनाउनुको लागि एउटा पोलिटिकल करियर बनाउने इच्छा छ भने मलाई गोजामा मुटुमा म जानु सक्दिनँ। उनीहरूको सबै सेटिङ भइसकेको छ, पैसा रुपियाँको सेटिङ भइसकेको छ, लिडरसिपको पनि सेटिङ भइसकेको छ। हामीलाई त्यहाँ गएर कतिजना विगत एक दुईजना हाम्रो दाजुभाइहरू गएको थियो, मन दुखेको थियो, तर उहाँ जानुभयो के चाहिँ पाउनुभयो उहाँहरूले। एक हप्ता यो मिडियामा गयो, त्यो मिडियामा गयो, एउटा गुडिया जस्तो देखायो, त्यहाँदेखि त्यसको पछि त झ्याप्पै। हाम्रो लागि पनि अल्टरनेटिभ छैन, टिएमसी पनि हाम्रो लागि अल्टरनेटिभ छैन, हामीलाई जिएनएलएफ बाहेक अरू कुनै अल्टरनेटिभ छैन। हाम्रो लागि पनि यही सोच विचार जनताको लागि पनि हुनुपर्छ। विगतको दिन जिएनएलएफ के चाहिँ हामी जिएनएलएफमा छौ, 32 वर्ष 35 वर्ष पुरानो पार्टी हो, आन्दोलन गरेको हो। त्यो समयमा भयानक चिजहरू भएको किशोर दाजुलाई थाहा छ, उहाँले भनिरहनु हुन्छ। त्यस्तो आन्दोलन गरेर एउटा डिजिएससी थापेको हो, डिजिएससीदेखि सिक्स सेड्युल सत्तामा आएर सिक्स सेड्युलको पनि कुरा गरेको हो अध्यक्षले। त्यसको पछि 2007 यो पार्टी झरेको पनि हो र अहिले फेरि बढेको पनि हो। पार्टी अध्यक्ष श्रीमान मनमोहन सिंहजी, पार्टीको सेन्ट्रल कमिटी, ब्रान्च कमिटी सबै डिपमा थियो र आज आएर चाहिँ हामीले पार्टीलाई सुचारू रूपमा अगाडि बढाउनु थियो। उहाँकै निर्देशमा दार्जिलिङ ब्रान्चको वर्किङ कमिटी गठन गरेका छौँ र यो वर्किङ कमिटी हाम्रो 13 समष्टिको विभिन्न प्रतिनिधिहरूलाई तलबाटै इलेक्ट गरेर पठाएर 90 वर्किङ कमिटी बनाएको छौँ र यो वर्किङ कमिटी यस्तै प्रकारले भोलिको दिनमा कालिम्पोङमा पनि हुनेछ, खरसाङमा पनि हुनेछ, अनि मिरिकमा जुन हाम्रो ब्रान्च छ त्यो चाहिँ नयाँ गठन भएको ब्रान्च भएको कारणले त्यसलाई चाहिँ यथावत ब्रान्चको रूपमा हामी राख्दैछौँ र यो वर्किङ कमिटीले चाहिँ दार्जिलिङ क्षेत्रमा सब डिभिजनमा अब आउने दिनहरूमा पार्टीको प्रयासलाई अगाडि बढाउँदैछ। यस्तो चाहिँ यसको चाहिँ सबै बराबर छ, अनि एकजना हामीले अफिस सञ्चालन गर्नुको निम्ति मात्रै अफिस सेक्रेटरी चयन गरेको छौँ पूरण राई सरलाई, र उहाँले चाहिँ अफिसको कागजपत्र यताउति हेर्ने काम, करेस्पोन्डेन्स गर्ने काम गर्छ। अरू मेम्बर चाहिँ सबै बराबर मेम्बर, कुनै पोर्टफोलियो छैन, केही छैन, र सबै साधारण सदस्य एक लेभलको सदस्य भएर अब पार्टीको निम्ति अगाडि बढ्ने निधो गर्छ। यो के रहन्छ, यो गठन गर्नुको पछाडिको उद्देश्य के हो? अब यो पोस्ट भन्ने कुरो चाहिँ ठुलो होइन, मुद्दा ठुलो हो, इस्यु ठुलो हो, पार्टी ठुलो हो, र सबै बराबर हो नि, पार्टीमा सबैको योगदान त्यति नै हुन्छ, र पोस्टले गर्दा डिस्क्रिमिनेसन हुन्छ र हामी एक भएर एकै हातेमालो गरेर अगाडि बढ्ने निर्णय गरेको छ। सभा हाम्रो सभापति जो राख्नै पर्छ, हामीले सभापति हाम्रा भीमसुब्बाजीलाई हाम्रो वरिष्ठ नेतृत्व दिनुहुनेछ। भीमसुब्बाजीको अध्यक्षतामा यी सभा सम्पन्न अरू केन्द्रीय जो चाहिँ समितिबाट जो उपस्थित हुनुहुन्छ, अनि केन्द्र समिति नेताहरू केन्द्रीय स्तरका नेतृत्वहरू को सबै थिए? हाम्रो अजित दाजु हुनुहुन्छ है, अन्यहरूमा हुनुहुन्छ। अब यो अफिस सेक्रेटरीको चाहिँ काम खालि यो कतिवटा अफिसको कागजपत्र यहाँ अघि उहाँले भनिसक्नु भयो त्यो, र कुनै सभाहरूमा अलिकति सभा सञ्चालन गर्ने मात्रै, बाँकी अरूसितै सबै हातेमालो गरेर हामी काम गर्छौँ। यसमा चाहिँ अब विशेष अब समष्टि समष्टिबाट हामीले 3-3 प्रतिनिधि गरेर 13 समष्टिबाट जिएनएलएफको 2 अनि जिएनडब्ल्यूको 1 गरेर यो वर्किङ कमिटीलाई चाहिँ हामीले यसरी लिएको छौँ। अनि सेन्ट्रल कमिटी, ब्रान्च कमिटीका सदस्यहरू र जति समष्टिको प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एक्स अफिसियल मेम्बरमा राखेको छौँ।
जसले गर्दा हाम्रो 90 जनाको एउटा कमिटी गठन गरेको छ। हामी सम्पूर्ण दिनेको अहिले हामी सबै सदस्य छौँ, बराबरै छौँ र दिवालीपछि हामी प्रत्येक कमन बस्तीमा विशेष कमनमा हामी एसपिडब्ल्यूको मार्फतबाट एसपिडब्ल्यू छ यसलाई विघटन भएको छैन र अर्को जेएनयू एक्स सर्भिस यिनीहरू विघटन भएको छैन, तर हामी यो एसपिडब्ल्यू लिएर प्रत्येक कमन कमनमा चाहिँ हामी गेट मिटिङहरू हामी गर्छौँ अनि हामी यो जेनेलिभको जति पनि यो नयाँ सदस्य सङ्गठन छौँ हामी प्रत्येक गाउँ घरतिर हामी जाँदैछौँ र सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ त्यसलाई लिएर हामी ग्राम लेभलदेखिको हामी सुरुवात गर्छौँ, किनभने हाम्रोमा जेनेलिभमा माया गर्नेहरू धेरै धेरै सदस्यहरू छ, अझै पनि उनीहरू पार्टीमा आउनु नआउनु केही उनीहरू अनुरोध भएर बसिरहेछन्, तर उनीहरूलाई त हामी गएर घर घरमा गएर हामी सम्झाउँछौँ बुझाउँछौँ र अहिले फिलहालमा यस्तो नयाँ नयाँ हाम्रो सदस्यहरू हामीसँग जोडिरहेको छ र धेरै धेरै सङ्गठन हाम्रो बढिरहेको छ र अहिलेभन्दा 6 महिना अगाडि पार्टीको जस्तो अवस्था थियो अब त्योभन्दा त हाम्रोमा 10-12 गुणाभन्दा ज्यादा मान्छे बढेर गएको छ र हामीमाथि सम्पूर्ण हामी हौसला छ र आउने दिनमा हामी सायद पहाडको हिल एरियामा हामी नम्बर 1 पार्टी भएर हामी आउनेछौँ, यो चाहिँ हामीमाथि पूर्ण आशा भरोसा र विश्वास छ र हामीमाथि पार्टी अध्यक्षले जुन चाहिँ एउटा जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी हामी सबै भएर हामी मिलाउँछौँ र हामी काम गर्दै जान्छौँ र यो चाहिँ अब हामी प्रत्येक पहाडको गोर्खाहरूको मनमा चाहिँ अब हामीले के गर्नुपर्छ कसरी उनीहरूलाई अगाडि बढाउनुपर्छ त्यो चाहिँ हामीले एउटा सानोतिनो सरसल्लाह गरेर हामी उहाँलाई बुझाउनेछौँ। ब्रान्च दार्जिलिङ ब्रान्च वर्किङ कमिटीको सदस्य जम्मा 90 जना हुनुहुन्छ है, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र विशेष तपाईँले अघि सोध्नु हुँदै थियो प्रश्न कि यो कमिटी किन, अब अहिले जिएनएफ यति घटना बढेको छ कि अब प्रतिनिधि हामीले हटाउनु पनि गाह्रो भइसक्यो है, र कलेक्टिभ लिडरसिप भन्छ हुनु चाहिँ पोलिटिकली, तर अब हाम्रो पार्टीभित्र पनि कलेक्टिभली त्यसले गर्दाखेरि हाम्रो मान्छे 90 जना भइसक्यो कलेक्टिभली है, अन्त यसको वर्किङ कमिटी 90 मेम्बर्सको छ, एकजना अफिस सेक्रेटरी हुनुहुन्छ है, यसलाई हामी अध्यक्षको निर्देशअनुसार है र आफ्नो भित्रको सल्लाह परामर्श गरेर हामी सेगमेन्ट गर्छौँ, डिफ्रेन्ट फिल्डमा हामी युटिलाइज गर्छौँ यो फोर्सलाई। अब तपाईँहरू हुनुहुन्छ 4th पिलर अफ दि डेमोक्रेसी है, पहाडको तपाईँहरूले राजनीति मात्रै हेर्नु छ, वास्तवमा गहिरो तरिकाले हेर्दाखेरि यहाँ अनैतिक काम भइरहेको छ, ग्रासरुटदेखि लिएर आजको दिनमा एउटा 100 डेजको जब कार्ड बनाउनु पैसा दिनुपर्छ, त्यहाँ करप्सन छ, 100 डेजको स्किम पाउनु करप्सन छ, बिडिबीको लागि करप्सन छ, मिड डे मिलमा करप्सन, आजको मलाई यस्तो लाग्छ यहाँ पहाडको जनताले 6 सेड्युललाई गोर्खाल्यान्ड भन्दा पनि कडा बनाइसक्यो जस्तो लाग्छ, मेरो पर्सनल हो जनतालाई दोषाएको होइन, 6 सेड्युललाई गोर्खाल्यान्ड भन्दा पनि कडा बनाइसक्यो, तर हामी 6 सेड्युल गोर्खाल्यान्ड हाम्रो कोर इस्यु हो, 6 सेड्युल हाम्रो स्टेपिङ स्टोन हो स्टेपिङ स्टोन हो र प्यारलली जेएनएलएफ अध्यक्ष र उहाँको मित्र हुनुहुन्छ अजय भन्छु उहाँहरूसँग हामी एकदम सरसल्लाह गर्दैछौँ उहाँहरूको निर्देश र हाम्रो इन्फर्मेसनको आधारमा, र तपाईँहरूलाई पनि हामी एउटा रिक्वेस्ट गर्छौँ मिडियालाई पनि कि करप्सन चाहिँ दार्जिलिङ अब हुनु त रिसेन्टली लटेस्ट हिल स्टेसनको ट्याग लाग्यो जुन एकदमै दुःख लाग्दो कुरो, र त्यो ट्याग लागेपछि हाम्रो आँखा अलिक खोलेर हेर्दाखेरि साँच्चै नै डटी भइसकेको छ, त्यो देख्ने हो नदेख्ने डटी एभ्री दिल्ली एभ्री डिपार्टमेन्टमा भएको छ, आइ एम रियली सरी टु से द्याट, तर यो भएको छ करप्सन पनि, हामी चाहिँ यसलाई प्यारलली हाम्रो मूल मुद्दा 6 सेड्युल सँगसँगै हामी करप्सन पनि लान्छौँ, तपाईँहरू मिडियाको पनि सहयोग चाहिन्छ,
हाम्रो गल्ती भएको छ भने तपाईँले देखाउनुपर्छ। जति पनि डिपार्टमेन्टको गल्ती भएको छ या काम पञ्चायतदेखि लिएर डिएम अफिससम्म नै भनौँ है, काहीँ न काहीँ त्रुटि हुन्छ, करप्सन हुन्छ, हामी दिवाली पछाडि यसको खोज खबर लिएर हामी प्रत्यक्ष रूपमा कसैसँग लिनु छैन दिनु छैन, हामीलाई कुर्सीको पनि लोभ छैन। जनताको जहाँ पैसा करप्सन भइरहेछ यसको पछि हामी लाग्छौँ। जिएनएलएफ सेटलमेन्टमा जाने पार्टी होइन। जिएनएलएफले जहिले पनि भन्छ पार्टी हारोस् जातिले जितेको हुनुपर्छ, त्यसरी नै अबको जिएनएलएफ पनि हाम्रो पार्टी हारोस् तर पहाडको करप्सन रोकिएको हुनुपर्छ, पहाडको जनताले न्याय पाएको हुनुपर्छ। यसको लागि हाम्रो रोडम्याप तयार भइसकेको छ र सबै कुरो हामीले अगावै बतायो भने कतिवटा कुरो मिल्दैन। दिवाली पछाडि तपाईँहरू हामी अवश्य बोलाउनेछौँ र जति करप्सन भएको छ त्यसको पछाडि हामी बोलाउनु लाग्नेछौँ। थ्याङ्क यू।